ल साथीहरु, मेरो हाइकटकको दोस्रो श्रृङ्खलामा तपाईहरु सबैलाई स्वागत छ। मैले पहिलो हाइकटक चाहिँ यो मौलकालिकादेखि हर्दीतिर हुँदै जाने बाटोमा पहिलोचोटि रेकर्ड गरेको थिएँ। त्यतिखेर यो एआईका जोखिमहरू भनेर गरेको थिएँ। दोस्रो श्रृङ्खला चाहिँ एकदम धेरै दार्शनिक विषय छ। यसको लागि मैले हाइकटकको मेरो फर्मेटमा म कुनै न कुनै एउटा सन्दर्भ सामग्रीबारे कुरा गर्छु। त्यतिखेर मैले एउटा बीबीसीको पोडकास्टको चर्चा गरेको थिएँ। आज चाहिँ आचार्य प्रशान्तको एउटा झन्डै 2 घण्टाको भिडियो छ समयको बारेमा, अनि त्यसमा एकदम आधुनिक दर्शनशास्त्रको जरोमा पुगेर त्यो एक किसिमको दार्शनिक बहसको एउटा महत्त्वपूर्ण पाटोलाई त्यहाँ उनले एकदम खुलस्त चर्चा गरेको हुनाले अनि त्यसको भिडियो म यसको डिस्क्रिप्सन राख्छु। अनि अहिले चाहिँ त्यहाँबाट तपाईहरु अब जसलाई जहाँ गर्छ तपाईहरु त अब सिधै गएर त्यो पुरा 2 घण्टाको कन्टेन्ट लिन सकिहाल्नुहुन्छ, जसले हिन्दी राम्रोसँग बुझ्नुहुन्छ। तर पुरा फुर्सद नहुने अनि र हिन्दी राम्रोसँग बुझ्ने साथीहरुको लागि अनुकूल होस् भनेर म अलिकति यहाँनिर त्यसको चर्चा गर्छु। त्यसमा उनको त्यो मूल सन्दर्भ सामग्री बाहेक अन्य रिसोर्सहरुबाट पनि मैले अलिअलि तामतुन गर्न सक्छु है। जहाँनेर मैले कोट गर्छु त्यहाँनेर म भनिहाल्छु फलानुको अनुसार भनेर। ल अब म यहाँबाट हिँड्न सुरु गर्छु अनि त्यससँगै हाम्रो यो आजको हाइकटकको चर्चा पनि जारी रहन्छ। ल है त, मेरो साथीहरु पछाडि आउँदै हुनुहुन्छ, म अलिकति अगाडि आएर यसो गर्दै छु। ल तो शुरुआत होती है हमारे होने की। हमारे होने की शुरुआत ऐसे होती है जब वो जो शून्य है, जो बिंदु है नीचे, ये जो ओरिजिन है, ये 2 में बट जाता है। जब ये 2 में बट जाता है तो अहम वृत्ति खड़ी हो जाती है, मूल मैं। और जब वो खड़ी होती है तो कभी अकेले नहीं खड़ी होती, उसके सामने हमेशा प्रकृति होती है। पर जब तक अभी अहम वृत्ति की बात कर रहे हैं तब तक हम सामने बात करेंगे एक प्राकृत वृत्ति की ही। ठीक है, प्राकृत वृत्ति। ये दोनों सामने आ गए और इसमें जो अहम वृत्ति है, अगर आपने थोड़ा ध्यान दिया है तो उसका गुण क्या होता है, उसकी पहचान ही क्या होती है। जो अहम वृत्ति होती है उसकी पहचान ही क्या होती है, अपूर्णता। ठीक है ना, अपूर्णता। क्योंकि पूर्ण कहाँ था, पूर्ण तो नीचे बैठा हुआ था, उसी पूर्ण से छिटक करके इस मैं का, अहम का निर्माण हुआ है। तो जब पूर्ण से छिटक करके कुछ बनोगे आप तो पूर्ण रह तो गए नहीं ना। मोटे तौर पे कह सकते हैं पूर्ण के 2 टुकड़े हो गए, जो वास्तव में हुए नहीं हैं, वास्तव में नहीं हुए हैं, पर ये जो अहम है इसको लगता है कि हुए हैं। क्योंकि इसको सिर्फ लगता है इसीलिए इसको माया कहा जाता है कि ऐसा हुआ नहीं है, पर तुम्हें तो भाई ऐसा ही लग रहा है कि हुआ है। तो ये जो अहम वृत्ति है इसके सामने ये प्राकृत वृत्ति आती है, और चूंकि ये अपने आप को अपूर्ण समझती है इसलिए इन दोनों में संबंध बनता है। ठीक है, अहम में और प्रकृति में बनता है एक संबंध। वो संबंध क्यों बनता है, ये जो अहम वृत्ति है ये संबंध क्यों बनाती है, ताकि अपूर्ण से हटकर पूर्ण हो सके, वो इसकी कोशिश है। ठीक है ना। लेकिन इस संबंध के फलस्वरूप ये दोनों ही बदल जाते हैं। ये जो संबंध बनता है अहम का प्रकृति से, वो संबंध दोनों को ही बदल देता है। आप अपने साधारण व्यवहारिक जीवन में भी देखते हो कि आपने जब भी किसी से संबंध बनाया, चाहे वो कोई जीव हो चाहे कोई वस्तु हो, संबंध के फलस्वरूप दोनों ही बदल जाते हैं, आप भी और जिससे संबंध बनाया वो विषय भी। ऐसा होता है कि नहीं होता है, होता है कि नहीं होता है। आपके पास एक नया मोबाइल फ़ोन आया, वो अभी पैक्ड है, डब्बे में है, लेकिन अब वो आपके पास आ गया, संबंध बन गया। संबंध बनते ही क्या वो मोबाइल फ़ोन वैसा ही रह जाता है जैसा आपके पास आया था? पहले तो अनपैकिंग हो जाती है, फिर उसमें आप अपनी ऐप्स डाल देते हो, लॉगिन कर लेते हो, ये सारी चीज़ें हो जाती है ना, वो बदल दिया। हम जिससे रिश्ता बनाते हैं हो ही नहीं सकता कि उसको बदल ना दें। और जब आपके पास मोबाइल फ़ोन आ गया तब क्या आप भी वही रह गए जो फ़ोन से पहले थे? आप भी बदल गए ना किसी तौर पे। तो इन दोनों का जैसे ही रिश्ता बनता है उसका परिणाम ये निकलता है कि ये भी बदल गया और ये भी बदल गया। अब हम इसको बोलते हैं अहंकार, और इसको हम अब सीधे सीधे बोलते हैं प्रकृति। ठीक है, ये बदल गए, लेकिन ये बदलने के बाद भी क्या करते हैं, आपस में व्यवहार करते रहते हैं, क्योंकि वही इनकी मजबूरी है। व्यवहार ना करें तो क्या करें। ये I0 पर भी कैसा था, शुरुआत में भी कैसा था ये, और बदलने के बाद भी क्या हुआ। तो बदलने के बाद अब ये जो प्रकृति है उसके दूसरे विषय से या उससे दूसरे तरह संबंध बनाएगा, लेकिन नतीजा वही ढाक के 3 पात।
वो रहेगा अपूर्ण का अपूर्ण ही। ठीक है, तो ये बन गया अब यहां से आ रही बात समझ में। अब ये फिर आपस में करेंगे, अब फिर आगे कार्यक्रम चलता ही रहेगा, इसका कभी अंत होगा। तो इसमें आप समझिए कि कौन सी चीज़ क्या है। ये जो दो आपको हॉरिजॉन्टल रेखाएं या तीर निशान दिख रहे हैं, ये क्या है? ये संबंध है, इसको बोलते हैं द्वैत। ठीक है, ये द्वैत है। और इनमें आपस में संबंध अगर हॉरिजॉन्टली हो रहा है तो उसका परिणाम क्या निकल रहा है? परिणाम हम बिल्कुल एक दूसरे एक्सिस पर ही डिनोट कर रहे हैं, वर्टिकल, उसको बोलते हैं समय, टाइम। अब समय तपाईँ हामी झट्ट हेर्दा समयको बारेमा खास केही सोच्दैनौँ। समय भनेको दिन रात घन्टा मिनट अनि सेकेन्ड यस्तै यस्तैलाई, अथवा अफिस टाइम यति, विकेन्ड यस्तो भनेर यस्तो मान्छे सोध्छौँ। तर अलिक गहिराइमा सोच्ने हो भने चाहिँ अनि यो समय भनेको एकदम धेरै समयमा बुझ्न लायक चाहिँ धेरै दार्शनिक कुराहरू छन् है। अनि ल पहिलो कुरा, जतिखेर घडीको आविष्कार भएको थिएन, अथवा आविष्कारको कुरै छोडौँ, हाम्रो हजुरबा हजुरआमाको पाला जतिखेर घडी हुन्थेन, घडी भन्ने थाहै थिएन, त्यतिखेर समय भनेको मान्छेहरूले दिनको हिसाबले नाप्थे। सूर्य चन्द्रमाले चाहिँ यो महिनाको साइकल, लगभग लुनार मन्थ भन्छ, 28 दिनको साइकल, त्यसलाई प्रतिनिधित्व गर्थ्यो भने दिन भनेको अब सूर्यको वरिपरि के अरे सूर्य पृथ्वीको वरिपरि एक फन्का लगाएको जस्तो देखिन्थ्यो। भलै त्यो पृथ्वी आफ्नै एक्सिसमा एक फन्का लगाएर घाम उदाउने अस्ताउने, अथवा घाम आज उदायो भने भोलिपल्ट उदाउने बेलासम्म हामीले एक दिन त्यसरी भन्थ्यौँ। अनि तर समय के हो भनेर वास्तवमा सोध्यो भने, अनि त्यो समयलाई हामीले पछि गएर क्वान्टिफाई पनि गऱ्यौँ। क्वान्टिफाई गरेर यो के अरे सेकेन्ड, मिनट, घन्टा बनाए पछाडि समय भनेको त एकदम राम्रोसँग नाप्न मिल्ने, एकदम प्रिसाइज मेजरमेन्ट गर्न मिल्ने, एकदम अपरिवर्तनीय, अथवा संसारको जहाँ जसरी नापे पनि एउटै हुने खालको, त्यस्तो खालको कुरा हो भनेर हामीले भन्यौँ। त्यसलाई चाहिँ अब हाम्रो आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीले चाहिँ त्योभन्दा अलिकति फरक एउटा अवधारणा दियो भनौँ न, दार्शनिक हिसाबले भन्दाखेरि। त्यसको साइन्समा त अर्कै महत्त्व छ कि त्यो थियो है। अनि तर आचार्य प्रशान्तले यहाँ हाम्रो यो वेदान्तीय दृष्टिकोण, हाम्रो पूर्वीय दर्शनमा समयको अवधारणा कसरी विकास भयो र हाम्रो वेदान्तले यसको बारेमा कस्तो के अरे विकास गर्यो, अनि त्यसमा पनि जिड्डु कृष्णमूर्ति भन्ने छन्, जे कृष्णमूर्ति भन्छ, अनि यो विषयमा उनले प्रतिपादन गरेको लगायत हाम्रो पूर्वीय दर्शनमा भएको धेरै कुराहरूलाई चाहिँ सिन्थेसाइज गरेर आचार्य प्रशान्तले त्यहाँ व्याख्या गर्छन्। उनी के भन्छन् भने, समय भनेर हामीले जे बुझ्छौँ, यो घन्टा, मिनट, सेकेन्ड, यो भनेको साइक्लिकल टाइम भन्छन् क्या उनले, अथवा सर्कुलर टाइम पनि भन्न सकिन्छ त्यसलाई। त्यो भनेको कस्तो भने, समय के हो, केमा नाप्ने भन्दा घन्टामा। 1 घन्टा भनेको कति? 60 मिनट। 1 मिनट भनेको कति? 1 घन्टाको 60 भागको 1 भाग। त्यो भनेको त्यहीँनिर त्यसरी नै घुमिरहन्छ। त्यो मिनट सेकेन्डको गरे पनि त्यस्तो हुन्छ। त्यसले सच समयको बारेमा त्यस्तो गहिरो दार्शनिक कुरो तपाईँ हामीलाई केही पनि बताउँदैन। त्यसो हुँदा आचार्य प्रशान्तले त्यो भिडियोमा चाहिँ के गर्छन् भने, हाम्रो जुन अद्वैत दर्शन हो, नन ड्युअल फिलोसफी, हाम्रो पूर्वीय दर्शनको त्यो आधारशिलै जस्तो हो वास्तवमा। त्यसमा धेरै मान्छेले काम गरेका छन्। त्यसमा मैले बुझेसम्म अष्टवक्रदेखि गौतम बुद्धसम्म, अनि यता उसमा के अरे महाभारत र गीतामा कृष्णदेखि, अनि धेरैजनाले यो विषय वरिपरि आफ्नो आफ्नो दार्शनिक धारणा राखेको हाम्रो लिटरेचरहरूमा पाइन्छ। अनि त्यसलाई चाहिँ आचार्य प्रशान्तले गरेको व्याख्याअनुसार के छ भने, हाम्रो सृष्टि कसरी भयो भन्ने अब विज्ञानले बिग ब्याङबाट सुरु भएको भन्छ। अनि हाम्रो पूर्वीय दर्शनको यो अद्वैत दर्शनले के भन्छ भने, एउटा अद्वैत बिन्दुबाट संसार सुरु भयो। त्यो अद्वैतबाट कुनै कारणले
त्यो दुई भागमा छुट्टियो है। त्यो भनेको एउटा अहम वृत्ति, अर्को प्राकृत वृत्ति, यो दुईटा छुट्टियो। त्यसले चाहिँ तपाईँ हामीलाई के गर्न सिकायो भने म र अरू, म र प्रकृति, मान्छे र संसार, हामी र तिमी, यसरी के अरे द्वैत अथवा ड्युअल जुन छ, ड्युअल एक्सप्लेनेसन दिन त्यसरी थाल्यो, त्यसरी छुट्टियो। तर त्यो छुट्टियो पनि त्यो अहम र त्यो प्रकृतिको बिचमा निरन्तर अन्तर्क्रिया भइराख्यो। त्यो भनेको विभिन्न खालको सम्बन्धहरू हामीले राख्यौँ प्रकृतिसित है। त्यो सम्बन्धको कारणले के भएर त्यो किन त्यो सम्बन्ध रह्यो भन्ने चाहिँ दुईवटा महत्त्वपूर्ण कुरा छ। त्यो कारणले के भयो भने अहमले प्रकृतिलाई परिवर्तन गर्दै गयो, प्रकृतिले अहमलाई परिवर्तन गर्दै गयो। जुनसुकै अन्तर्क्रिया गरे पछाडि त्यो दुवै पक्ष चाहिँ अनिवार्यतः बदलिन्छन् भनेर त्यहाँ उनले एउटा नयाँ मोबाइल फोनको उदाहरण दिन्छन्। कोही मान्छेले नयाँ मोबाइल फोन किन्यो भने ल्याएर घरमा त यसै राख्दैन, उसले आफ्नो बनाउँछ, रजिस्टर गर्छ, लगइन गर्छ, साइन इन गर्छ, अनि त्यस पछाडि स्वाभाविक रूपमा मोबाइलमा परिवर्तन भयो, मोबाइल सेटमा। तर त्यो मान्छेमा पनि परिवर्तन भयो। पहिलोचोटि किनेको भने त्योभन्दा अगाडि मोबाइल नभएको मान्छे थियो, अब मोबाइल भएको मान्छे भयो होइन। पहिला अरू फोन भएको, आइफोन नभएको थियो, अब चाहिँ आइफोन आयो भने चाहिँ पहिला आइफोन नभएकोबाट अब आइफोन भएको मान्छे भयो, उसको स्ट्याटस चेन्ज भयो। अनि त्यस्तो किसिमले त्यो अहम र प्रकृति दुईटैमा त्यसरी निरन्तर परिवर्तनहरू हुन्छ। अनि त्यो परिवर्तन चाहिँ त्यो सम्बन्धको कारणले हुन्छ र त्यो सम्बन्ध जहिले पनि द्वैत हुन्छ नि। दुईवटा पक्ष नभएसम्म त्यो सम्बन्ध रहन असम्भव हुन्छ नि त। त्यसो हुँदाखेरि चाहिँ त्यो सम्बन्ध भनेको हाम्रो ड्युअल नेचरको अथवा हाम्रो द्वैत एक्जिस्टेन्सको मानक हो। त्यस्तै जस्तो अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने त्यो परिवर्तन भए पछाडि अनि अहम पनि पहिलाको जस्तो रहेन। अहम वृत्तिबाट सुरु भएर त्यो अहङ्कारमा बदलिन्छ। त्यस पछाडि त्यो अहङ्कारको रूप पनि समयसँग बदलिँदै फेरिँदै जान्छ। त्यसै प्रकृति पनि उस्तै रहेन है। अझ लार्ज स्केलमा भन्दाखेरि त मान्छेको अब हाम्रो स्पेसिसको हिसाबले हेर्दाखेरि त प्रकृतिलाई त हामीले त ध्वस्तै पारिसक्यौँ अनि एकदम ठुलो स्केलको परिवर्तन भयो। त्यो दुइटै एकअर्काको जस्तो रहेनन् भनेपछि समय भनेको के हो भने यही बदलाव हो भनेर समयको परिभाषा त्यसरी गर्छन् के है। समयको परिभाषा भनेको अहम अर्थात् म र प्रकृति, त्यो दुइटै जुन निरन्तर बदलिने एकअर्काको अन्तर्क्रियाको कारणले बदलिँदै जाने, नयाँ नयाँ हुँदै जाने, परिवर्तन हुँदै हुँदै जाने प्रक्रिया हो त्यो बदलाव अथवा परिवर्तन नै समय हो है। अनि त्यस पछाडि यस्तो किन हुन्छ त भन्ने चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न। फेरि त्यो नभए के हुन्छ, म र प्रकृति त छुट्टे पछाडि त्यसले आफ्नो आफ्नो किसिमले अगाडि बढे हुँदैन भन्दाखेरि हुँदैन। त्यो किनभने जहिले पनि त्यो द्वैत हुँदा बित्तिकै त्यो के हुन्छ, अपूर्ण हुन्छ। अपूर्ण भएपछि त्यसलाई के हुन्छ भने पूर्ण हुने चाहिँ त्यसको लालसा हुन्छ, इच्छा हुन्छ, टेन्डेन्सी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पूर्ण हुने प्रयासमा त्यो जहिले पनि अहम प्रकृतितिर आकर्षित हुन्छ। त्यो दुईटाले अन्तर्क्रिया गर्छन्। अन्तर्क्रिया गरेपछि दुवै बदलिन्छन्। अनि त्यो दुवै बदलिँदै जाने प्रक्रियालाई चाहिँ हामीले त्यो बदलावलाई, त्यसमा आउने परिवर्तनलाई हामी समय भन्छौँ। त अब यो चाहिँ समयको के भयो भने नन सर्कुलर डेफिनेसन भयो है। अब यसमा चेतनाको काम कहाँ आउँछ त भनेर म यो टुङ्गाउँछु। यो भिडियो धेरै लामो नगरौँ होइन। अनि यदि मान्छे र प्रकृति उस्तै हो, एकअर्कासित इन्टरेक्सन गर्ने हो भने अनि हाम्रो चेतनाको भएको फाइदा के, अथवा चेतना भएको कारणले हामी फरक हो कि होइन, अथवा चेतनाको औचित्य के भनौँ न, अथवा यो कुरा तपाईँ हाम्रो उसको लागि, हाम्रो दैनिक जीवनको लागि दार्शनिक बहस किन सान्दर्भिक छ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न आउँछ होइन। ल मेरो हाइकमा अर्को खोलो आइपुग्यो, तपाईँहरूले देख्नुभयो होला कि यहाँ सानो झरना जस्तो छ, तल ठुलो झरना थियो। ल म अब खोलो तर्दैछु हाइकिङमा। ल त्यो चेतनाको काम चाहिँ के हो भने निरन्तर पूर्ण बन्ने इच्छा है। त्यो भनेको चाहिँ हाम्रो चेतनामा प्रतिबिम्बित हुन्छ र चेतनाले हामीलाई निरन्तर त्यतातिर डोराउँछ। तर त्यसो गर्दैमा
त्यो इन्ट्रेक्सनहरू हामीलाई पूर्णतातिर धकेल्छन् भन्ने हुँदैन। त्यसो हुँदा त्यो अहम र प्रकृतिमध्ये एजेन्सी चाहिँ कसको छ भन्दा अहमको छ है। जस्तो कि त्यो सम्बन्धको उदाहरण त्यहाँ उनले दिन्छन्। मान्छे छ, खाना छ, अन्तर्क्रिया के भयो? मान्छेले खाना खायो। परिवर्तन के भयो? मान्छेले न्युट्रिसन पायो। अन्नको त अब केमिकल चेन्ज नै भयो। अन्न चाहिँ अब बाहिरबाट कार्बोहाइड्रेट थियो भने ठुलो कार्बोहाइड्रेट थिएन, भित्र गएर सानो कार्बोहाइड्रेट भयो। कार्बोहाइड्रेटहरू चाहिँ अर्को कतैबाट नाइट्रोजन खोजेर प्रोटिनतिर कन्भर्ट भयो, प्रोटिनबाट फ्याटतिर गयो, अथवा जे हुन्छ त्यो परिवर्तन भयो। खानामा झन् चिन्नै नसक्ने गरी परिवर्तन आयो है। परिवर्तन दुवैमा भयो। तर फरक के छ भने चेतना भएको कारणले खाना कति खाने, कस्तो खाने, किन खाने, कुन समयमा खाने, कसरी खाने, यो सबैको चुनाव चाहिँ गर्न हामी स्वतन्त्र छौँ। त्यहाँनिर खानाको कुनै चुनाव छैन। हाम्रो त चुनाव छ भनेपछि अब हाम्रो त्यो चेतनाको काम चाहिँ त्यहाँनिर भयो है, अथवा चेतना हुनुको अर्थ चाहिँ त्यहाँनिर रह्यो। त्यसो हुँदाखेरि अब यसको इम्प्लिकेसन के भने त्यो समयको बारेमा उनले त्यसमा भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के भने जो समयलाई जुन हामीले बाँड्छौँ के अरे भूतकाल, वर्तमानकाल र भविष्यकाल, अनि त्यो भनेको हाम्रो यो कन्भेन्सनल जुन सर्कुलर टाइम हो त्यहाँनिर त्यसको एकदम सजिलोसँग त्यसले व्याख्या गर्यो। अनि तर उसमा भनौँ न, तर हाम्रो यो उसको जुन समयको जुन यो बदलाववाला परिवर्तनवाला नयाँ परिभाषा दिन्छौँ त्यहाँनिर समयको के हुन्छ त, त्यहाँ वर्तमान, भूत र भविष्यको के अवस्था हुन्छ भनेर त्यहाँ अर्को एकदम गजब कुरो छ। मलाई सबैभन्दा मन परेको कुरा चाहिँ त्यो हो। त्यो मेरो लागि नयाँ पनि थियो। त्यो चाहिँ के हो भने अब हामी सोध्छौँ हामी वर्तमानमा बाँचिरहेका छौँ अनि विगतलाई पछाडि छोड्यौँ, भविष्य पछाडि आउँदैछ भनेपछि हामी सबै हाम्रो सिङ्गो जीवन वर्तमानमा गुज्रिन्छ है। तर आचार्य प्रशान्त त्यहाँ के चाहिँ एक्सप्लेन गर्छन् भने हामी भूतमा बाँच्छौँ। ल यो हामी भूतमा बाँचेका छौँ भन्ने के हो भन्ने चाहिँ म अलिकति इलाबोरेट गर्छु। यो पहिला म आचार्य प्रशान्तको उदाहरण दिन्छु, त्यस पछाडि मेरो आफ्नै उदाहरणहरू दिन्छु है त। जस्तो कि हिजो यो आचार्य प्रशान्तले दिएको उदाहरणको अलिकति समसामयिक बनाएको संस्करण सुन्नुहोस्। हिजो भारत र न्युजिल्यान्डको क्रिकेट थियो, टेलिभिजनमा हेर्दै थियौँ हामी सोच्दैछौँ रियल टाइममा भइरहेछ। उता विकेट झऱ्यो हामीले देख्यौँ, उता रन आयो हामीले देख्यौँ, उता छक्का गयो हामीले देख्यौँ, रियल टाइममा हेरिरहेछौँ भनेर हामीले भनिरहेछौँ। तर जतिखेर हामीले हेर्दैछौँ त्यो विगतमा हेर्दैछौँ, किनभने भारतको मुम्बईको वाङखेडे स्टेडियममा खेल भइराखेको छ। चौका छक्का उहाँ हानिसक्यो, हानेको सिग्नल त्यहाँबाट क्यामेराले खिच्यो, क्यामेराले सेटेलाइटमा पठायो, सेटेलाइटले हाम्रो इन्टरनेटको विश्वव्यापी नेटवर्कमा पठायो, त्यहाँबाट मेरो नेट टिभी भनौँ न त्यसको सिग्नलले हाम्रो टेलिभिजनमा पठायो। त्यो सिग्नल त्यस पछाडि फेरि इलेक्ट्रोनिक सिग्नलबाट अडियो भिजुअलमा बदलियो, त्यस पछाडि हामीले हेऱ्यौँ है। सबै काम विगतको भइरहेछ, तर हामीलाई लागेको छ हामी वर्तमानमा हेरिरहेका छौँ। अब तपाईँले भन्नु होला त्यसो भए मैदानमा गएर क्रिकेट खेलेको हेऱ्यो भने त्यो त रियल टाइम भयो भन्नु होला। त्यो पनि छैन, किनभने त्यहीँनिर दुईवटा ब्याट्सम्यान जुन दुईतिर बस्छन् तिनीहरूको बिचमै समयको फासला छ। तिनीहरूले एकअर्कालाई हेर्न त्यो एउटाबाट के अरे रिफ्लेक्ट भएको लाइटको रे अर्कोसम्म जान अलिकति टाइम लाग्छ। निकै सानो किन नहोस् तर त्यति टाइम लाग्छ। त्यो ठाउँअनुसार स्टेडियमको पनि अगाडिकोले देख्ने भन्दा पछाडिकोले पछाडि देख्छ। त्यसमा उहाँ उसले सट हानिसकेको हुन्छ, त्यसको केही समय पछाडि मात्रै त्यो हाम्रो आँखाभित्र पुग्छ। हाम्रो आँखामा पुगेपछि त्यो आँखाबाट फेरि
ब्रेनसम्म पुग्न त्यहाँ फेरि हाम्रो न्युरल सिग्नल त्यसले फेरि अर्को टाइम लगाउँछ। त्यसले गर्दाखेरि त्यहाँ पनि हामी त्यसलाई विगतमा नै हेरिरहेका हुन्छौँ। त्यस्तै जस्तो अब यो चाहिँ आचार्य प्रशान्तवाला भयो। त्यसो मलाई चाहिँ एउटा सान्दर्भिक उदाहरण के लाग्छ भने त्यो हामी जबसम्म हाम्रो लङ टर्म मेमोरी विकास हुन्छ, जबदेखि विकास हुन्छ त्यस पछाडि नै हामी विगतमा बाँच्न सुरु गर्छौँ जस्तो लाग्छ कि। जस्तै 2 वर्षको बच्चा छ, 3 वर्षको बच्चा छ, 2 वर्षको भनौँ न, 3 को भन्दा पनि 2 वर्षको, जसलाई बितेको घटनाको स्मरण शक्ति खास डेभलप भएकै छैन, भविष्यमा के हुन्छ भन्ने त चिन्ता हुनै कुरा भएन। त्यो भएपछि के भने भयो भने ऊ त वर्तमानमै बाँच्ने भयो है। उसको लागि भूत भविष्य दुवै छैन। त्यो हाँसे पनि मस्त भएर उतिखेर हाँस्ने भयो, रोए पनि उतिखेर रोने भयो। तर त्यो किस्सा जब उसले अलिकति लङ टर्म मेमोरी विकास गर्छ त्यस पछाडि खत्तम भइहाल्छ। त्यस पछाडिको कुरालाई अलि बिस्तारमा बुझ्नको लागि, जस्तो कि हामी अब अहिले एकछिनमा माथि पुग्छौँ, आले गाउँ पुग्छौँ। डाँडामाथि चौतरीमा चट्ट थाकेको ज्यान हावा खाँदै, चिसो हावा खाँदै हामी सुस्तायौँ। ओहो कस्तो आनन्द आयो, यो क्षण त म एकदम इन्जोय गरिरहेको छु, म वर्तमानमा बाँचिरहेको छु हामीले भन्छौँ। तर म त्यहीँ बस्दाखेरि पनि मेरो मनमा 10 थरी विचारहरू आइरहेका हुन्छन्। त्यो सबै विगतका विचार हुन्छन्। विगतमा भएको घटनाहरूलाई म सम्झिन्छु। के चिन्ता हुन्छ, त्यो चिन्ता भविष्यको चिन्ता हुन्छ। अनि त्यसले गर्दा वास्तवमा अनि त्यो अहिलेकै बारेमा पनि जस्तै रमाइलो कुरो के छ भने आकाशतिर हेरेर सर्र चिसो निलो आकाश, चिसो हावा चल्यो। त्यति पनि किनेला जस्तो अहिलेकै पछाडि पृष्ठभूमि झ्याउकिरी कराइरहेको छ, जङ्गलमा एकदम राम्रो घाम लागिरहेछ। अनि त्यस पछाडि आकाशमा हेऱ्यो भने सूर्य देखिन्छ। तर मैले हेऱ्यो भने अहिले जुन सूर्य देख्छु त्यो भनेको अहिलेभन्दा 8 मिनट अगाडिको सूर्य हो, किन त्यहाँबाट चाहिँ प्रकाशलाई यहाँ पुग्न 8 मिनट लागेको छ। त्यस्तै जस्तो त्यो झ्याउकिरीको आवाज पनि उसबाट निस्केर यहाँसम्म आउन समय लागेको छ। यसरी हामीले सबै कुरा विगत अथवा भविष्यमा हुन्छ। त्यसै वर्तमानमा हुने भनेको के हो, वर्तमानमा बाँच्ने भनेको के हो, यो लिभिङ द प्रेजेन्ट भन्ने एकदम क्लिसे जस्तो भइसक्यो। धेरै यो मोटिभेसनल स्पिकरहरूले यसलाई एकदम धेरै प्रयोग पनि गर्छन्, तर उनीहरूले त्यसको खास अर्थ बुझेका होलान् जस्तो मलाई लाग्दैन। धेरैजनाले कसैले बुझायो म भन्न सक्दिनँ। त्यो भनेको के हो, वर्तमानमा बाँच्ने भने 2टा अवस्था मात्रै सम्भव छ है। एउटा नजन्मनु, जो जन्मेन ऊ पूर्ण छ, ऊ सधैँभरि वर्तमानमा छ, उसको विगत पनि छैन, भविष्य पनि छैन, उसको आफू र प्रकृति पनि छैन। अनि त्यसो हुँदा त्यो जो जन्मेन ऊ चाहिँ वर्तमानमा बाँचिरहेको छ। कि त जो निर्माण प्राप्त गर्यो त्यो वर्तमानमा बाँच्न सक्छ। किनभने निर्माण भनेको फेरि त्यो अघि मैले भने जुन अहम र प्रकृति, त्यो दुईटाको बिचको सम्बन्ध खास तरिकाले, खास साधनाको माध्यमबाट हामीले त्यसलाई अपूर्णताबाट पूर्णतातिर लैजान सक्यो। मान्छे चाहिँ यो जुन द्वैत संसार हो, म भर्सस प्रकृति, म भर्सस अरू भनेर जुन त्यो दुईको वर्गीकरणबाट जो बाहिर आउन सक्यो, अनि त्यो हुँदा बित्तिकै त्यो दुई बिचको सम्बन्धबाट बाहिर आउने भयो। त्योसँगै त्यो दुईमा निरन्तर आउने बदलाव अथवा जुन समय हो त्यो समयबाट बाहिर आउन सक्यो, अथवा कालातीत हुन सक्यो। त्यो कालातीत भनेको पूर्ण हुन्छ। त्यो चाहिँ जुन आदिबिन्दु, जुन म र प्रकृति छुट्टिनुभन्दा अगाडि जुन एउटा अद्वैत अथवा आदिबिन्दु थियो, त्यसमै रहन जो सक्छ त्यो मान्छे बल्ल वर्तमानमा बाँच्यो। अब उसलाई समयको प्रभावले पनि केही फरक परेन। समय भन्ने अवधारणै रहेन वास्तवमा उसलाई। किनभने समय भनेर त हामीले अघि भनेको जस्तो जतिखेर आदिबिन्दुको अद्वैत छुट्टेर अहम र प्रकृति भएको थियो, त्यस पछाडि त्यसमा आउने बदलावको कारणले बल्ल समयको सिर्जना भएको थियो नि त।
त्यसले त्यो समय भन्ने कुरा पनि हराउँछ। अनि त्यसमा त हाम्रो जीवनको अर्थ अथवा जीवनको सार्थकता, जीवन किन बाँच्ने, कसरी बाँच्ने भन्ने हाम्रो पूर्वीय वेदान्तिक दर्शनको चोरो कुरा अथवा त्यसको मूल, त्यसको जरो, त्यसको निष्कर्ष भनेको के हो भने जीवन यसरी बाँच्ने कि म र प्रकृति बिचको अन्तर्क्रियाले मलाई पूर्णतातर्फ धकेलोस्, अथवा जुन दूरी हाम्रो विकास भएको हुन्छ म र प्रकृतिको बिचमा, त्यो दूरी निरन्तर कम गर्दै गएर अनि आफू वरिपरिको संसारमा विलिन भएको जब मान्छेले महसुस गर्न सक्छ, जसको लागि द्वैत रहँदैन, जसले चाहिँ त्यो अद्वैत भन्ने कुरा प्राप्त गर्न सक्छ, त्यो मान्छे चाहिँ त्यस पछाडि सधैँभरि वर्तमानमा बाँच्न सक्छ। त्यही नै असली जीवन हो, जीवनको उद्देश्य त्यही हुनुपर्छ, अध्यात्मको उद्देश्य त्यही हुनुपर्छ भनेर हाम्रो वेदान्तको दर्शनले भन्छ। त्यो हाम्रो पश्चिमा दर्शनहरू र हाम्रो पूर्वीय दर्शनको मूल फरक पनि त्यही हो। त्यो अद्वैत भन्ने चाहिँ पश्चिमा दर्शनहरूमा पाइएको मलाई खास थाहा छैन, तर हाम्रो पूर्वीय दर्शनमा चाहिँ धेरैजना दार्शनिकहरूले मान्छेले भगवान भने पनि, अरू के भने पनि, अथवा यसलाई परम्परा, धर्म, यिनीहरूले त्यसको खोलमा जोडजाड पारेर त्यस्तो बनायो भने, त्यसको वरिपरि रूढीहरू विकास भयो भने हाम्रो यो सबैको जरोमा अथवा हाम्रो गुदो यसको हुन्छ खाँटी कुरा, त्यो भनेको त्यही हो। र त्यसले हामीलाई जीवनमा उच्चतम मार्ग निर्देशन गर्न सक्छ भन्ने कुरा बिस्तारै म पनि कन्भिन्स भइरहेको छु। र यति भन्दै हाम्रो आजको हाइकटक यहीँ सकिन्छ। हाइकटकको तेस्रो श्रृङ्खलामा हाम्रो अर्को हाइकमा गएकोलाई हामी फेरि भेट्नेछौँ। तबसम्म यहाँहरू सबैलाई धन्यवाद। अब इसमें जो जीव है उसकी चेतना के लिए क्या स्थान है? हम कहते हैं चेतना माने चुनाव, ठीक? तो इसको आप देख रहे हैं तो इसमें आपको चुनाव का कहाँ क्या महत्व दिखाई दे रहा है? हाँ, अगर संबंध सही है तो जो अगली अवस्था बनेगी, IN या PN, जो भी अगली आपकी अवस्था बनने वाली है, वो ऐसी हो सकती है कि आपको संतुष्टि की ओर भेजे। और सही संबंध की निशानी क्या होगी? सही संबंध की निशानी ये होगी कि उसमें ये जो आदान प्रदान होगा, ये जो दोनों में परस्पर व्यवहार होगा, अहम में और प्रकृति में, वो ज्ञान में होगा। क्योंकि व्यवहार करने वाला तो अहम ही है ना, हो दोनों तरफ से रहा है, दोनों एक दूसरे को प्रभावित कर रहे हैं निश्चित रूप से। आपने खाना खाया, खाना जैसा था वैसा बचा क्या? और आप भी जैसे थे क्या वैसे ही रह गए? तो प्रभावित तो दोनों एक दूसरे को करते हैं, लेकिन आपका खाने से रिश्ता क्या होगा, इसका संबंध एक पक्षीय होता है। प्रभावित दोनों एक दूसरे को करते हैं। एक बार रिश्ता बन गया दो में, प्रभावित दोनों एक दूसरे को करते हैं, लेकिन रिश्ता कैसा बनेगा इसका फैसला करने का अधिकार आपको होता है, खाने को नहीं होता। आप कहते हैं आपको बहुत सारा खाना है तो भोजन इनकार नहीं करेगा, और आप कहते हैं कि आज मुझे भोजन करना ही नहीं है तो भोजन अपमान नहीं मानेगा। तो ये जो दोनों में रिश्ता है, जब वो ज्ञान के साथ बनता है, और ज्ञान माने क्या? आत्मज्ञान, कि मैं कौन हूं और इसलिए मुझे प्रकृति से क्या संबंध बनाना है। जब वो ज्ञान के साथ बनता है तो जो बदलाव होता है वो फिर ऐसा होता है जिसमें संतोष की, तृप्ति की संभावना ज़्यादा रहती है। और उस बदलाव में हमेशा ऐसा होगा कि ये देखिए, गड़बड़ तभी शुरू ही हुई थी जब ये फासला बना था। किन दो में? प्रकृति में और अहम में जब फासला बना था ना, तभी गड़बड़ शुरू हुई थी। तो सार्थक बदलाव निश्चित रूप से वही होगा जिसमें ये फासला, अब फासला कम होने का क्या मतलब होगा? फासला कम होने का क्या मतलब होगा? अरे वो ठीक है, बात बिल्कुल ठीक है, पर उसको एकदम ज़मीनी तौर पे बताइए। हमारा उद्देश्य ये है ना कि व्यवहारिक परिवर्तन आए कुछ। फासला कम होने का मतलब होगा कि जब आप कहते हो कि इधर आई है अहम, तो अहम अपने आप को बोलता है चैतन्य, मैं तो चैतन्य हूँ, कॉन्शियस हूँ, और उधर सामने जो कुछ होता है उसको क्या बोलता है? वो तो जड़ है। तो दोनों में फासला तभी कम हो सकता है जब दोनों की ये जो अलग अलग परिभाषाएं हैं ये अलग अलग ना रहें, एक हो जाएं। आकर्षण इसीलिए होता है क्योंकि दोनों एक दूसरे से अलग अलग प्रतीत होते हैं ना। मैं कहता हूँ मैं हूँ चैतन्य और वो है जड़, या मैं जीव हूँ और वो है जगत, तो दोनों को अलग अलग जब तक मानोगे तब तक आकर्षण रहेगा, और जब तक आकर्षण रहेगा तब तक आपस में जो व्यवहार और संबंध बनेगा वो तृप्ति नहीं देने वाला। तो दोनों में फासला कम सिर्फ किस शर्त पर हो सकता है? जैसा कि अष्टावक्र समझाते हैं, जब ये जो चैतन्य है ये देख लेता है कि सामने जो प्रकृति है मैं बिल्कुल वैसा ही हूँ,
मैं झूठ मूठ अपने आप को कहता हूं कि मैं चैतन्य हूं, मैं चैतन्य हूं ही नहीं। जैसे बाहर प्रकृति में तमाम तरह की क्रियाएं चल रही हैं, गुण आधारित, गुणधर्म आधारित, उसी तरीके से इधर भी वही सब प्रक्रियाएं चल रही हैं। बस मैंने झूठ मूठ उनको कह दिया है कि वहां मैं हूं, मैं कुछ नहीं है, बस प्रक्रियाएं हैं। अब ये जो पी है उसमें तो प्रक्रियाएं ही होती है ना सारी प्रकृति में। पानी बह रहा है, आग जल रही है, सब अपने अपने गुणधर्म का पालन कर रहे हैं, तो वहां तो प्रक्रियाएं ही होती हैं। उन प्रक्रियाओं से हट करके जो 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 व्यूइंग कॉन्शियसनेस होती है, जो जीव देख रहा है इस पूरी दुनिया को, वो कहता है वो सब प्रक्रियाएं हैं, मैकेनिकल हैं, यंत्रवत हैं, तयशुदा हैं। लेकिन मैं तो साफ फैसला करता हूं। तो या तो ये दिखने लग जाए कि आप जो फैसले वगैरह करते हो वो भी बस पानी के बहने जैसे हैं, प्रकृति के नियमों द्वारा संचालित। पानी बह रहा है, क्या वो ग्रेविटेशन, गुरुत्वाकर्षण का उल्लंघन कर सकता है? नहीं। क्या वो फ्लूइड डायनामिक्स का उल्लंघन कर सकता है? नहीं। अगर कहीं से पानी की एक धार चली है और आगे जितने तरीके की कंडीशंस होनी है वो सब आपको बता दी जाएं, तो अगले 1 साल में पूरे उस धार का क्या होगा ये आप अभी बैठ करके निर्धारित कर सकते हो, क्योंकि धार के पास वास्तव में कोई चुनाव की शक्ति है ही नहीं। वो तो जैसी स्थितियां होंगी उस हिसाब से बह चलेगी। ठीक है ना? जब हमें ये देखने लग जाए कि हम भी जो कुछ करते हैं वो भी सब हमारे रसायनों और शरीर द्वारा ही, जो हमारा पूरा जैविक और मानसिक सामाजिक संस्कार है उसके द्वारा ही निर्धारित हो रहा है, उसमें मुक्त चुनाव, मुक्त इच्छा, फ्री विल कहीं पर है ही नहीं, तब इन दोनों में फासला कम हो जाता है। क्योंकि तो आप कहते हो भाई जैसा तू है वैसा ही। तो इसे खंभा खड़ा है क्योंकि उसको खड़े होने को बोल दिया गया है। जिस दिन कोई इंसान ये देख लेता है कि वो भी खंभा ही है, ये खंभा क्या अपनी मर्जी से खड़ा हुआ? नहीं। इसका रंग क्या इसकी अपनी मर्जी का है? नहीं। जो इस पर टेक लगाकर खड़ा है उसने क्या इस खंभे की अनुमति मांगी थी? नहीं। जिस दिन इंसान देख लेता है कि उसमें और खंभे में कोई विशेष अंतर नहीं है, उस दिन ये फासला कम हो जाता है।